ये सुंदरी फुलवारी तो क्यों टुटाला छ म दिनमा धेरैचोटि एम्बुलेन्सको आवाज सुन्छु। त्यो एम्बुलेन्समा लास लिएर आएको छ। त्यसपछि के गर्छ त्यो मलाई थाहा छ। यसो बिरामी हेर्दा अहिले आमा त अलिक साह्रै हुनुभयो जस्तो देखिन्छ होइन। अझै आशा छ होला अलिक सन्चो भएर घर जान सक्छ कि भन्ने तपाईँ उपचार भएर गयो। मान्छे मर्यो भने के गर्छ? जीव बिलाउँछ होला। आत्मा के हो? आत्मा कहाँ जान्छ? बुढा मान्छेहरूले भनेको आत्मा माथि भगवान् कहाँ जान्छ अरे। त्यो ठाउँ अङ्कलले भनेको फुलबारी जस्तो होला। मेरो पनि किसिमको यस्तै घाटमै मेरो मरण होस्, कुनै देवालय मन्दिरमा मर्नु होस् भन्ने। उनीहरूलाई रोग लाग्दैमा ती कुराहरूको कल्पना मसित बराबर मैले पुग्छ। अब सबैले अब उहाँले चाहेको त्यो मैले पुरा गरेँ। नारायण ईश्वरको प्रतापले र मेरो छोरा कुनै किसिमको उहाँका छोराहरूको कर्तव्य लिएर उहाँको इच्छा चाहिँ
उहाँले राखे हुनाले पुत्र गर्नु घाटमै लिएर आएर मन्दिरमै लिएर आएर उहाँको प्राण पर्यो। हरेक दिन मान्छे पोलेको अस्तु खोलामा बगाइदिन्छ। हामी अस्तु बगाएको बेला पनि खोलामा पौडी खेल्छ। तपाईँले सोधेको मको हो भनेर, मेरो नाम एलेस हो, एलेस पौडेल हो। यतातिर पैसाहरू त्यस्तो कमाउँछ, अनि यतातिर सुत्न नि पाइँदो रहेछ, खाना लुगाहरू त्यस्तो बाँड्न आउँदो रहेछ। मेरो परिवारमा मम्मी अनि दाई बहिनी अनि म। यो मरेको मान्छेले लगाएको अनि खाले। यहाँ पैसा छिटै कमाइन्छ, पशुपतिमा कसरी पैसा कमाइन्छ त्यो मलाई थाहा छ। इसको 25 रुपया 50 को देंगे, छोड़ो। 3 छोड़ो ना, अस्सी रुपया दे नी। ना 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 ना, यो मान्छे एकदम कन्चुस रहेछ, 100 रुपया अब फालिदिने। उहाँ चाहिँ मेरो मम्मी, उहाँ सधैँ रक्सी खानुहुन्छ, मलाई त्यो साधारण लाग्छ। यता नकिच्नु भन्नु न। यहाँको माया तर अरू पिच्यो हल्ला गर, आमा खामा र भानुले मार खाने त्यो भन्ने हल्लाउ भाइ भाइ ओके एउटा आमा पाउनु कस्तो छोराहरू कस्तो छोरे तर दिँदै आउनु त छोराहरू राम्रो छ कि
मास्टर कहे कि दिनू का प्रेम बहुत देखता बहुत अच्छा देखता अंधार में लड़की चला पहिला मम्मीले पैसा माग्दैन थियो हामी पहिला शम्भुनाथमा बस्थ्यो त्यतिखेर साह्रै खुसी छ पहिला हामीलाई बुवाले पिट्थ्यो अनि त्यहाँबाट हामी भागेर आएको अनि नमागिकन के गरी खानु त मलाई यो बागमती एकदम राम्रो लाग्छ यो बागमती कहाँ जान्छ त्यो तपाईँलाई थाहा छ स्वर्गमा जान्छ मान्छेले यो भगवान्को लागि चढाएको पहिला हामी भाटा आउँछ अनि त्यसपछि मात्र भगवान्कोमा जान्छ यो पैसा चाहिँ हामीलाई भगवान्ले दिएको हो उमरको सानो सानो बच्चाहरूले चुम्बक फालेर पैसा तान्छ मभन्दा ठुल्ठुलो दाइहरूले धेरै धेरै पैसा आउने काम गर्छ यहीँबाट झरेको मुखमा हाल्दै हुन्छ लास्टमा अनि त्यही झरेको